हामी फेरि उपस्थित भइसकेका छौं। यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज र आज हामी छौं कार्यक्रमको 39औं श्रृंखलामा। र यो कार्यक्रम आउने गर्छ सधैँ शनिबार साँझ 8:30 बजेदेखि र हजुरहरूकै माया र प्रेमका साथ आज हामी 39औं श्रृंखलामा पुगेका छौं र त्यसको लागि धेरै धेरै धन्यवाद। र साथै चिरञ्जीवी ढकाल त्यसैगरी रिजवान खानजी उपस्थित भइसकेको हुनुहुन्छ र त्यसैगरी आजको कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौं र सम्पूर्ण आदरणीय महानुभावहरू आफ्नो माया र प्रेम यसैगरी सदा चाहिँ बर्साइराख्नुहोला र हामी पनि यहाँहरूको सिर्जनालाई हजुर समक्ष भाका हालेर आफूसँगै प्रस्तुत गर्ने मौका अवश्य पाउनेछौँ र यहाँहरूको माया पनि पाउनेछौँ र सधैँ शनिबार चाहिँ यसै गरी उपस्थित हुन पाउनेछौँ भन्ने आशाका साथ हामी कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। जय सर्जक जय सृजना भन्दै कार्यक्रमको 39औं श्रृंखलाको दैलो उघारिसकेका छौं। यहाँहरू सम्पूर्ण सृजनशील मनहरूमा कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 39औं श्रृंखलाबाट म प्रभात सुवेदी, म प्रश्न सुवेदी र त्यसैगरी म अभिनन्दन सुवेदी हामी एकैसाथ भन्न चाहन्छौं जय सर्जक जय सृजना। कार्यक्रमको बारेमा यहाँहरू सबैजना विज्ञ नै हुनुहुन्छ। कार्यक्रमको सन्दर्भमा यहाँहरूलाई जानकार नै छ। हामीले भनिरहनु पर्दैन, हामीले कार्यक्रमलाई 39औं श्रृंखलासम्म ल्याइ पुर्याएका छौं यहाँहरूकै माया, हौसला, प्रेरणा अनि निरन्तरको साथका कारणले। र आज हामी 39औं श्रृंखलामा के कौशलीहरू लिएर आएका छौं, के प्रस्तुतिहरू हामीसँग छन्, त्यसका लागि भने यहाँहरू हामी सँगै रहनुपर्ने हुन्छ। कार्यक्रमलाई यहाँहरूले धेरै नै माया दिनुभएको छ र हामीलाई धेरै नै ऊर्जा भरिएको छ। यो कार्यक्रम एउटा सानो प्रयास हो यहाँहरूका सृजनामा आवाज भर्ने नितान्त पारिवारिक प्रयासमा यहाँहरू जोडिनु भएको छ। कार्यक्रम 39औं श्रृंखलासम्म आइपुग्दा निकै आरोह अवरोहहरूलाई पार गर्दै हामी आइरहेका छौं। तथापि हामीले एउटा प्राविधिक रूपमा हामी जति साधन स्रोत हामीसँग उपलब्ध छ त्यसैलाई प्रयोग गरेर यहाँहरू माझ उपस्थित हुन पाउँदा अत्यन्तै गर्व महसुस हामीलाई भएको छ। आदरणीय धेरै सर्जक व्यक्तित्वहरू, धेरै सृजनशील व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, हामी सँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा नमन गर्दै कार्यक्रमको दैलो उगार्न चाहन्छौं। एउटा सृजना, कवितात्मक सृजना रहेको छ। यो कार्यक्रममा सदैव हामीले सम्झनै पर्ने नाम, सदैव हामीले सम्मान गरिरहने नाम त्यो हो आदरणीय कविवर वासुदेव पाण्डेय। यहाँ धेरै सृजनाहरू आज पनि हामीलाई प्राप्त भएका छन्। आदरणीय कविमनहरू, आदरणीय सर्जकहरू हामीलाई हेर्दै पनि हुनुहुन्छ। यहाँहरू हामी सँगै हुनुहुन्छ, हामीले देखिरहेका छौं यहाँहरूलाई। अहिलेलाई भने हामी सृष्टि र युद्ध शीर्षकमा रहेको यो कविता आदरणीय कविवर वासुदेव पाण्डेजीको यो कवितालाई हामी कार्यक्रमको सुरुवातमा राख्न चाहन्छौं। त्यसपछि यहाँहरूका सृजनाहरूलाई पनि हामी क्रमिक रूपमा वाचन गर्दै जानेछौं र यहाँहरूका हामी नामहरू यहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरूका हौसला रूपी प्रतिक्रियाहरू पनि हामीले क्रमिक रूपमा वाचन गर्दै जानेछौं। तर कार्यक्रममा बसिदिनुहोला, यो कार्यक्रमलाई हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, त्यसै गरी यहाँले शेयर गरिदिनुहोला र हामीले
सँगसँगै यो कार्यक्रम रेकर्ड भए पश्चात हामीले यज्ञ टेलिभिजन वाइ टिभीमा हस् हुन्छ आदरणीय लक्ष्मण पाण्डे आज पनि मुक्तक पठाए भन्नुभएको छ। हवस् अवश्य पनि वाइ टिभी यज्ञ टेलिभिजनमा हामीले यो कार्यक्रमलाई राख्दैछौँ र यज्ञ टेलिभिजनमा युट्युब च्यानलमा गएर पनि यो कार्यक्रम हेरिदिन हामी आग्रह गर्छौँ। सुरम्य दृश्य माधुरी विशेष भाव भङ्गिमा नवीनता छ सृष्टिको प्रभाव पूर्ण भूमिमा सिंगार न उच्च शिल्पले सबै कुना र कन्दरा निकाल्छ रत्न गर्वका सनै सनै वसुन्धरा निकाल्छ रत्न गर्वका सनै सनै वसुन्धरा लिएर आस पुग्दछन् मिलिन्द फूल बागमा नियाल्छ रूप व्योमले खुसी भई तडागमा झुकेर वृक्ष छेउका तलाउ भित्र छन् सरी विचित्र चित्र देखिए अपूर्व माधुरी छरी विचित्र चित्र देखिए अपूर्व माधुरी छरी बसन्त जादु फैलियो सबै कुरा सिंगारिए प्रदीप्ति छाइँदै गयो नवीन दृश्य जन्मिए बसेर वृक्ष निडमा कि पोख्छ कोइली बहा कि चित्त भित्र दर्द छन् अशेष सृजनाता कि चित्त भित्र दर्द छन् अशेष सृजनाता सुगन्ध वायु सुस्तरी चलेर फैलिँदै गयो फुलेर पुष्प बागमा प्रदर्शनी खुला भयो कतै प्रभाव विशिष्टता कतै छटा मनोहर कला गला मिली धरा बसन्तमा छ सुन्दर कला गला मिली धरा बसन्तमा छ सुन्दर सचेत शिल्पकार झै विचित्र सृजना कला छ चैत जादुमा सजै विशेष छन् घडी पला सचेत शिल्पकार झै विचित्र सृजना कला छ चैत जादुमा सजै विशेष झन् घडी पला सिंगार छ बाटोमा फुली गुराँस लालीमा सीता सिंगार छ बोटमा फुली गुराँस लालीमा सीता हुँदैन सृष्टि युद्धमा कहीं कतै पराजित हुँदैन सृष्टि युद्धमा कहीं कतै पराजित हुँदैन सृष्टि युद्धमा कहीं कतै पराजित कहीं कतै पराजित कहीं कतै पराजित कहीं कतै पराजित सृष्टि र युद्ध र यस सुन्दर कविताका लागि स्रष्टाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी म कमेन्ट बक्समा आएका प्रतिक्रियाहरूलाई चाहिँ यहाँ वाचन गर्न गइरहेकी छु। रिजवान खानले भन्नुभएको छ नमस्ते गुरु
र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले भन्नुभएको छ उपस्थिति जनाउन मन लाग्छ मलाई पक्कै पनि। यो सबैको साझा कार्यक्रम हो, सबैलाई हार्दिक हार्दिक स्वागत छ। सम्पूर्ण विश्वमा रहनुभएका नेपाली साहित्य प्रेमी नेपाली मनहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले भन्नुभएको छ मिन भवन काठमाडौँबाट सुन्दैछु भन्नुभएको छ, राजधानीबाट हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी अरुण नदी खत्रीजीले नमस्कार भन्नुभएको छ, नमस्कार। सामा खुसीदेखि भन्नुभएको छ, पक्कै पनि यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र त्यसै गरी भोलराज सापकोटाज्यूले नमस्कार भन्नुभएको छ। आदरणीय प्रिय गुरु दयामान श्रेष्ठज्यूले पनि नमस्कार भन्नुभएको छ। मेरो तर्फ पनि गुरुलाई हार्दिक हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। हजुरकै माया र प्रेमका कारण आज मलाई गणित विषय निकै सरल लागिरहेको छ र यहाँकै त्यस 1 घण्टामा हजुरले भन्नुभएका कुराहरूले मैले गणित विषयमा इमेजिनेसन पावरलाई मैले बढाइरहेकी छु र साथसाथै केही कमी कमजोरी पनि छन् पक्कै पनि, र यसलाई पनि म सुधार गर्नेछु भन्ने बाचा गर्दछु। र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले हिमाल नि झुक्न हुन्न, सागर पनि सुक्न हुन्न, माया गरौ पृथ्वीलाई। हिमाल नि झुक्न हुन्न, सागर पनि सुक्न हुन्न, माया गरौ पृथ्वीलाई। प्रकृति नि लुक्नुहुन्न। पक्कै पनि हाम्रो वातावरणलाई संरक्षण गर्ने हामी सबैको कर्तव्य हो र यसै गरी वातावरणलाई स्वच्छ राखौं र प्लास्टिक जथाभावी नफालौं र सकेसम्म प्लास्टिकको कम प्रयोग गरौं र त्यसलाई प्लास्टिक प्रयोग गर्दा वातावरणमा केही नोक्सानी हुने होइन। हामीले यदि त्यो प्लास्टिकलाई वातावरणमा फाल्यो भने त्यो माटोमा मिसिन सक्दैन, बायोडिग्रेडेबल छैन त्यो, त्यसै कारण वातावरण प्रदूषण भइरहेको छ र प्लास्टिकको कमी भन्दा पनि प्लास्टिकको उचित व्यवस्थापन हुन हाम्रो आजको आवश्यकता रहेको छ। त्यसै गरी शारदा शर्माज्यूले नमस्कार भन्नुभएको छ र रिजवान खानले फेरि पनि नमस्ते गुरु भन्नुभएको छ। सुस्मिता कुस्मीज्यूले सम्पूर्णलाई नमस्कार भन्नुभएको छ। राजु थापाज्यूले सुपर भन्नुभएको छ। त्यसै गरी तिलकराम पनेरुज्यूले नमस्ते भन्नुभएको छ र नमस्तेको स्टिकर पनि पठाउनु भएको छ। लक्ष्मण पाण्डेज्यूले मिठो आवाज र शब्द भन्नुभएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी तारा पौडेलज्यूले नमस्तेको स्टिकर पठाउनु भएको छ, हाम्रो तर्फबाट पनि हार्दिक नमस्ते। र त्यसै गरी राहुल गुप्ताज्यूले नमस्कार सर भन्नुभएको छ र दलसाही ठकुरीज्यूले कविता यहाँ प्रेषित गर्नुभएको छ र मौका मिलेसम्म यस कवितालाई हामी वाचन गर्नेछौँ र अनुष्टुप छन्दमा रहेको छ र कविताको शीर्षक रहेको छ दलसाही ठकुरीले प्रेषित गर्नुभएको अनुष्टुप छन्दको यो कवितालाई हामी वाचन गर्ने प्रयास गर्दैछौँ। हार्दिक आभार यो सृजना प्रेषित गर्नुभएकोमा। अनुष्टुप छन्दमा रहेको यो कविता अबको क्रममा कविताको शीर्षक रहेको छ सत्यता। धर्म गर्ने बहानाले मन्दिरमा गए पनि यस्तो सम्पत्ति के गर्नु अरबौनै भए पनि छोरा नै घरको मुख्य लुटेरा भइदिए पनि छोरा नै घरको मुख्य लुटेरा भइदिएपछि अधर्मीले यहाँ उल्टो बाटोमा गइदिएपछि अधर्मीले यहाँ उल्टो बाटोमा गइदिएपछि सबैमा सत्यको जित
हुन्छ भोलि सरासरा सत्य भन्दा ठुलो छैन तिमीले जे अरू गर जो मेहनतले आफ्नो धरती माता फलाउँछन् उनै व्यक्तित्वको मात्र सयौं कष्ट उठाउँछन् उनै व्यक्तित्वले मात्र सयौं कष्ट उठाउँछन् स्वार्थीले फाइदा हेरी जति बाटो भए पनि जित नै सत्यको हुन्छ ढिलो चाँडो भए पनि यस्ता कारणले धेरै कालो धन कमाउँदा होला क्षणिकको मस्ती सम्पत्तिमा रमाउँदा होला क्षणिकको मस्ती सम्पत्तिमा रमाउँदा झुट्टो शब्द बनाएर जति राम्रो तिमी बना त्यहाँ लालचले तिम्रो अँध्यारो गर्छ जीवना हत्या हिंसा बलात्कार नचाहेर गरे पनि कालो सम्पत्तिले तिम्रो भकारी नै भरे पनि कालो सम्पत्तिले तिम्रो भकारो नै भरे पनि भकारी नै भरे पनि अरूको भरमा आफ्नो जिन्दगानी चलाउँदा के पुग्दैन यहाँ हाम्रो मातृभूमि फलाउँदा धर्मको पक्षमा हिँड्दा अधर्मी छन् डगाउने सबैको ज्ञानले लागि हो सभ्यता जगाउने सबैको ज्ञानले लागि हो सभ्यता जगाउने सबैभन्दा छुचो बानी बस्नु हो अपमानमा पशुले पनि मान्दैन गएमा वस्तु कानमा बानी नै नभए राम्रो के गर्ने अधिकारले बानी नै नभए राम्रो के गर्ने अधिकारले को कस्तो छ भनी भोलि बुझ्ने छौ व्यवहारले को कस्तो छ भनी भोलि बुझ्ने छौ व्यवहारले को कस्तो छ भनी भोलि बुझ्ने छौ व्यवहारले अत्यन्तै सुन्दर कविता अनुष्टुप छन्दमा रचिएको दलबहादुर शाहीजीले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ कमेन्ट बक्समा आफ्नो अमूल्य सृजना राखिदिनु भयो र हामीलाई वाचन गर्ने सुन्दर अवसर जुटाइदिनु भयो र त्यसै गरी दलशाही ठकुरीज्यूले हार्दिक नमन भन्नुभएको छ र गौरी प्रसाद सुवेदीज्यूले यो परिवारलाई सल्युट छ गौरी सापकोटा सुवेदीज्यूले यो परिवारलाई सल्युट छ भन्नुभएको छ। पक्कै पनि उहाँसँग हिजो भर्खर भेट भएको थियो र छोटो समयको भेट पनि अत्यन्तै सुन्दर पलहरू थिए। हार्दिक आभार गौरी सापकोटा म्यामलाई र त्यसै गरी सन्तोष सिक्देलज्यूले मनी सुन्दैछु है भान्जी भन्नुभएको छ। पक्कै पनि मामा र पक्कै पनि म भेट अवश्य गर्नेछु। मेरो परीक्षा सकेपछि म फेरि आउनेछु र यसै गरी हेर्दै रहनुहोला र माया गर्दै गर्नुहोला। ज्ञानो संगम खड्काज्यूले आहा प्रभात गुरु भन्नुभएको छ र त्यसै गरी महेशनाथ योगीज्यूले नमस्कार भन्नुभएको छ र त्यसै गरी आदरणीय चिरञ्जीवी ढकालज्यूले नमन भन्नुभएको छ र मेरो प्रिय गुरु ठाकुर सिंह रेशमीज्यूले सुपर भन्नुभएको छ। हेर्दै रहनु भएको होला र सर हेर्दै गर्नुहोला। आफ्नो चेली यहाँ आफ्नो चेलो यहाँ साथै आफ्नो सहपाठी सहकार्य गुरु यहाँ र यसै गरी माया गरिरहनु होला र
ज्ञान सुन्दर कुर्मीज्यूले नाइस गुरु भन्नुभएको छ। र त्यसै गरी राहुल गुप्ताज्यूले आहा क्या मिठो आवाजको साथमा कविता वाचन भन्नुभएको छ। र त्यसै गरी किरण श्रेष्ठ जोशीज्यूले हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन। र त्यसै गरी दिल्ली बहादुर बुढाथोकीज्यूले अति उत्तम गुरु भन्नुभएको छ। र लक्ष्मण पाण्डेज्यूले यहाँ कमेन्ट बक्समा दलबहादुर शाहीज्यूको अनुष्टुप छन्दको कविता धेरै राम्रो लाग्यो भन्नुभएको छ। र त्यसै गरी देव रोबिन्स ज्यूले सुपर भन्नुभएको छ। र त्यसै गरी कमेन्ट बक्समा आएका प्रतिक्रियाहरू पढ्दै गरौँला र म यहाँहरूलाई आफ्नो छोटो रचना यहाँ प्रस्तुत गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक रहेको छ मलाई पर्खी बस्नु है। नबर्साऊ सुखका पानी, नबिजाऊ मेरा आँट आज। नबर्साऊ सुखका पानी, नबिजाऊ मेरा आँट आज। संघर्षका यी पलमा रमाउनु छ। तिम्रा निम्ति स्वतन्त्र फाटमा संगीतका साथ सुरसरी साथ सपना रोक्नु छ र बनाउनु छ विशाल चौतारी। त्यही सपनाको शीतलता तिमीलाई नै दिनु छ। नछाड्नु तिम्रा ज्योति मेरो जीवनमा आज। मलाई अँध्यारोसँग लड्नु छ। म आउनेछु त्यो तिलस्मी श्वेतद्वारलाई खोलेर स्वर्ण साँचोले। उडाउनेछु श्वेत परेवा, छर्नेछु शान्तिको सन्देश। पंख फिजाए भुरुरु उडेर गगनमा भेट्न आउनेछु। संसार तिमीलाई नै सुम्पनेछु। आजलाई होइन भोलिलाई बचाउनु ती हतियार। परिवर्तन गरौँला यी सुन्दर संसार। आजलाई माफी पाऊ, भोलि अवश्य आउनेछु। सुन्नेछु तिम्रा नियात्राका भाकाहरू। मलाई लड्नु छ आफ्नै युद्ध, तिम्रा लागि लड्नु अघि। त्याग्नु छ आफ्नै संसार, सामुद्रिक संसार हेर्नलाई। डुबुल्की मारौला करोडौँसित, तर आज भने मलाई पर्खी बस्नु है। तर आज भने नाइ मलाई पर्खी बस्नु है, मलाई पर्खी बस्नु है। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज यतिखेर हेर्दै हुनुहुन्छ। जसले जहाँबाट हेर्नु भएको छ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौ। यहाँहरूको माया, सद्भाव र अनि विश्वास र मार्गदर्शनबाट कार्यक्रमले 39औं श्रृंखला पार गरेको छ। हामी कार्यक्रमलाई अझै धेरै श्रृंखलासम्म अगाडि बढाउने जमर्को र प्रयास निरन्तर गर्नेछौँ। अहिले भर्खरै छोरी प्रश्न सुवेदीको आफ्नै सृजनामा रहेको यो कविता यहाँहरूले श्रवण गर्नुभयो। आज मात्र कार्यक्रमलाई अवलोकन गर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र हामी पारिवारिक प्रयास गरिरहेका छौं। यहाँहरूका साहित्यिक सृजनाहरूमा आवाज भर्ने एउटा प्रयास हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र आउने गर्दछ। हाम्रो यो कार्यक्रम प्रत्येक शनिबार साँझ 8:30 बजेबाट करिब 9:30 बजेसम्म हामी यहाँहरूसँग हुनेछौँ। त्यसै गरी यहाँनिर खराल हेमनाथ खराल ले अत्यन्तै मिठो प्रतिक्रिया जनाउनु भएको छ। काव्य मधुर श्रुति सन्देहबाट हामीलाई धन्य गराइदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौ भन्नुभएको छ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट यहाँ र यहाँको सपरिवारमा हाम्रो नमन छ। त्यसै गरी मेरो प्यारो चेलो संगीतकार, उदयमान संगीतकार र निकै संगीतको क्षेत्रमा अगाडि बढ्दै रहेका मेरो प्रिय भाइ, मेरो चेलो भनौँ, चेलो राजेन्द्र बजगाई नमन हजुरहरूलाई भनेर प्रतिक्रिया गर्नुभएको छ, प्रतिक्रिया प्रेषित गर्नुभएको छ। कृष्ण ढुङ्गाना नमस्कार सर भन्नुभएको छ। आदरणीय हरित अभियन्ता, आदरणीय यस कार्यक्रमका सल्लाहकार आदरणीय हरित अभियन्ता हेमन्त राज काफले हामी सँगै हुनुहुन्छ र भन्दै हुनुहुन्छ मेरो प्यारो कार्यक्रम, यो प्यारो यहाँले नै बनाउनु भएको हो। यहाँको
हौसलाले नै हामी कार्यक्रमलाई 49औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ, ल्याउन सफल भएका छौँ। मरिङ्गा बाबा हेमन्तराज काफ्लेलाई धेरै धेरै नमन गर्न चाहन्छौँ। यहाँको हरियाली प्रतिको अभियान सदैव अगाडि बढिरहोस्। त्यसै गरी यहाँनिर परशुराम निरौलाले कविता प्रेषित गर्नुभएको छ। निकै टाढादेखि भौगोलिक रूपमा निकै टाढादेखि कविता प्रेषित गर्नुभएको छ। ऊ भित्रको परशुराम निरौला अन्जान यात्री लेटाङ 5 खेरुवा मोरङबाट उहाँले यो कविता प्रेषित गर्नुभएको छ। हामी यो कवितालाई वाचन गर्न चाहन्छौँ कार्यक्रमको 39औं श्रृङ्खलामा। मानिस दिन्छ परिचय जगतमा चरित्र उदारिकन। मानिस दिन्छ परिचय जगतमा चरित्र उदारिकन। ठान्दछ आफूलाई इन्द्रेश्वरी धरतीमा छैनन् कोही सज्जना। ठान्दछन् आफूलाई इन्द्रेश्वरी धरतीमा छैन कोही सज्जना। महानता जाच्ने दुनिया साक्षी भए पनि ठान्छ आफैलाई हिरा। महानता जाच्ने दुनिया साक्षी भए पनि ठान्छ आफैलाई हिरा। छैन मतलब दुनियाको फिकर उसमा चिन्ता आफ्नै सदा। आफ्नो हविगत छ कस्तो भनेर कहिल्यै हेर्दैन ऐना कति। आफ्नो हविगत कस्तो भनेर कहिल्यै हेर्दैन ऐना कति। संसार आफू जस्तै ठानेर जगतमा बस्छ तमासा धरी। आफ्नै हैकम जमाउन हर बखत रचेर नाटक लीला। आफ्नै हैकम जमाउन हर बखत रचेर नाटक लीला। लिन्छ मुठी भरको सोच मनले छैन कसैको पीरा। मनले छैन कसैको पीरा। बस्छ चिन्ता मनमा हर घडी। जड सूत्रवादी बनी छैन राति पनि कर्तव्य बोध आफ्नो गर्दैछ। छैन रत्ती पनि कर्तव्य बोध आफ्नो गर्दैछ ढलिमली। गर्छु राज भन्दै दुनिया बटुली रूप रंग जो फेरिकन। बोल्छ आकाश पाताल जोडी खुबसित धर्रा बटुलिकन। छैन चिन्ता समाज र मुलुकको सोचेर कुनै छेड। बस्छ रस रंगमा झुलिकन हर बखत कुरा गर्छ बेसुरा। मौका ठान्छ केवल जीवनको आफ्नै लागि हो त नि। छैन प्रशंसा कुनै गतिलो जनमाज बस्छ आफैमा फसी। छैन प्रशंसा कुनै गतिलो जनमाज बस्छ आफैमा फसी। कार्यक्रमको 39औं श्रृङ्खलासम्म आइपुग्दा धेरै सर्जकहरू जोडिनु भएको छ। भर्खरै मात्र परशुराम निरौला आदरणीय गुरुवर आदरणीय सर्जक परशुराम निरौला हुनुहुन्थ्यो। उहाँले लेटाङ 5 खेरुवा मोरङबाट प्रेषित गर्नुभएको ऊ भित्रको शीर्षकको यो कवितात्मक सृजना हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय सर्जक, आदरणीय समीक्षक, आदरणीय बाल कथाकार, आदरणीय व्यक्तित्व, बहुआयामिक व्यक्तित्व अरुण खत्री नदी लघु कथा पठाएको थिए भन्नु अवश्य हजुरको लघु कथा हामी केही बेरमा नै वाचनको तयारीमा छौं। लक्ष्मण शर्मा, सालट प्रभात सुवेदी एन्ड डटर लभ यु अल भन्नुभएको छ। आदरणीय लक्ष्मण शर्मा आदरणीय गुरुवर प्रति हार्दिक नमन। नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय अध्यक्ष हुनुहुन्छ। लक्ष्मण शर्मा गुरुवर प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ यहाँप्रति। त्यसै गरी कार्यक्रमको यो दौरानमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। हजुरहरूको हौसला, माया, प्रेम अनि यो सद्भावका कारणले गर्दा हेमनाथ खरेलले फेरि पनि अत्यन्तै मनमोहक शब्द सृजना, शालीन वाचन र प्रस्तुति भनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। हार्दिक नमन प्रकट गर्न चाहन्छौँ यहाँलाई कार्यक्रमको तर्फबाट र हामी सपरिवारको तर्फबाट। कति राम्रो नानुको वाचन अनि
हौसला दिने हजुरप्रति नमन भनेर राजेन्द्र बजगाईले फेरि पनि हौसला हार्दिक नमन। कृष्ण ढुङ्गाना राम्रो वाचन भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। त्यसै गरी मनिषाले पनि कमेन्ट गर्नुभएको छ, नमस्ते भन्नुभएको छ। त्यसै गरी राजकुमार भट्टराई हार्दिक नमन प्रकट गर्न चाहन्छौँ, कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला दिइराख्नु भएको छ, नमस्कार सबैजनामा भन्नुभएको छ। र अत्यन्तै मनमोहक प्रस्तुति भन्नुभएको छ, कार्यक्रममा उपस्थित भएर प्रतिक्रिया जनाउनुहोला। यहाँ आदरणीय गुरुवरहरूलाई हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। नानु पौडेल ल कार्यक्रम भव्य रहोस् शुभकामना भन्नुभएको छ, यहाँहरूले नै भव्य बनाइदिनु भएको हो, हामीले त मात्र एउटा सानो प्रयास मात्रै गरेका छौँ। त्यसै गरी धनराज सिलवालले आहा कति सुन्दर कार्यक्रम सर भन्नुभएको छ, हार्दिक आभार। परशुराम निरौलाले फेरि पनि कमेन्ट गर्दै राम्रो कार्यक्रम छ प्रभात गुरु भन्नुभएको छ। कार्यक्रमलाई भर्खरै हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आउने गर्छ प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि करिब 9:30 बजेसम्म। कार्यक्रममा तपाईँ उपस्थित हुनुहुन्छ, कार्यक्रमलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथै मन परेमा सेयर पनि गरिदिनुहोला। अहिले पनि हामीलाई प्रत्यक्ष रूपमा आदरणीय व्यक्तित्वहरू, धेरै व्यक्तित्वहरू जोडिएर हामीलाई हेर्दै हुनुहुन्छ कार्यक्रममा। अबलाई भने हामी अर्को सृजना जोड्ने तर्खर गरिरहेका छौँ, यहाँहरू पनि प्रतिक्रिया जनाउँदै गर्नुहोला र यहाँले कमेन्ट गर्दै रहनुहोला। आदरणीय गुरुवर हामी सँगै हुनुहुन्छ, सायद अघि टुप्लुक्क मैले देखेको थिएँ। आदरणीय कविवर वासुदेव पाण्डेकै अर्को रचना, हामी उहाँ प्रकृति प्रेमी, प्रकृतिलाई केन्द्रबिन्दु बनाएर आफ्ना रचनाहरू लेख्नुहुन्छ, आफ्ना सृजनाहरू लेख्नुहुन्छ। उहाँकै अर्को सृजना वासन्ती वैभव शीर्षकमा रहेको यो सृजना अबको क्रममा हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ र त्यसपछि हामी लघु कथा प्रस्तुतिको तयारी गरिरहेका छौँ। सजाउँदै नयाँ नयाँ विशेष पत्र पल्लवा, अपूर्व देखिने खुली सधैँ बसन्त वैभवा। चिटिक्क बोट बोटमा नवीन पात मञ्जरी, बनाउने बसन्तले अरण्य सुन्दरी परी, बनाउने बसन्तले अरण्य सुन्दरी परी। पुगी समस्त वृक्षमा बसे समान छन् सुगा, फुलेर कोपिला बने विशिष्ट फूल विशिष्ट पुष्पका थुङ्गा। अनन्तता र दिव्यता, सुरम्यता र भव्यता, सिंगारिएर यो धरा अपूर्व देखियो छटा, सिंगारिएर यो धरा अपूर्व देखियो छटा। हरेक वस्तु छन् नयाँ, हरेक ठाउँ सुन्दर, विशेष याम हो यहाँ हुँदैन घामको डर। बतास साथ फूलको सुगन्ध फैलियो पर, छमक्क कोयली चरी नयाँ नयाँ हुँदा घर, छमक्क कोयली चरी नयाँ नयाँ हुँदा घर। सुगन्ध बोक्छ वायुले सुधा समान खोजला, चरारमा उछन् पुगे जहाँ छ मिष्ट काफला। विशिष्ट चित्र झै भए सबै पहाड जङ्गल, उमङ्ग रङ्ग सृष्टियो तरङ्ग लोक मङ्गल, उमङ्ग रङ्ग सृष्टियो तरङ्ग लोक मङ्गल। अपूर्ण पूर्ण चूर्णमा अखण्डता अनन्तता, अमापनीय सृष्टिको विशेषता अनेकता, अमापनीय सृष्टिको विशिष्टता अनेकता। सुरम्य सृजनाहरू विचित्रता छनौटको, रहन्छ मित्रता दिगो वसन्त र
बोटको रहन्छ मित्रता दिगो बसन्तको र बोटको रहन्छ मित्रता दिगो बसन्तको र बोटको रहन्छ मित्रता दिगो बसन्त र बोटको रहन्छ मित्रता दिगो बसन्तको र बोटको बसन्तको र बोटको। आदरणीय कविवर वासुदेव पाण्डेज्यूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। हामीसँग शरदचन्द्र ओझा मेदिनीराज पनि सँगै हुनुहुन्छ, चिरञ्जीवी ढकालज्यू हुनुहुन्छ, मिठो मुक्तकहरू प्रेषित गरिरहनुहुन्छ। आज हामी केही बेरपछि शरदचन्द्र ओझा मेदिनीराजज्यूको एउटा सृजना पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हामी अबलाई भने कार्यक्रममा केही प्रतिक्रियाहरू, थोरै प्रतिक्रियाहरू छन्, हामी लिन चाहन्छौँ। त्यसपछि हामी लघुकथा वाचन गर्ने तयारीमा छौँ। हामीसँग अरुण खत्री नदी सँगै हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ कार्यक्रममा। अबलाई भने हामी केही प्रतिक्रियाहरू यहाँहरूमा जोड्न चाहन्छौँ। लक्ष्मी अधिकारीज्यूले भन्नुभएको छ, धेरै राम्रो कार्यक्रम सर, नानीको बेजोड प्रस्तुति भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहे। स्वास्थ्य थोरै प्रतिकूल भएको हुँदा आफ्नो 100% दिन नसकेकी जस्तो लाग्छ मलाई। र त्यसै गरी कृष्ण जङ शाहज्यूले मलाई साह्रै मनपर्छ भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी बलराम डागीज्यूले नमस्ते सबैमा, आहा कति राम्रो भोइस, किप इट अप सर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र यसै गरी कार्यक्रमलाई माया गरिरहनुहोला। र त्यसै गरी अमनाथ पौडेलज्यूले भन्नुभएको छ, अत्यन्त राम्रो कार्यक्रम, सुमधुर स्वर, प्रभात सर प्रति हार्दिक नमन एवं नानी बाबुमा धेरै धेरै आशीर्वाद भन्नुभएको छ। हार्दिक आभार गुरु। र त्यसै गरी गणेशराम जोशीज्यूले भन्नुभएको छ, सुन्दर कार्यक्रम, सुन्दर रचना भन्नुभएको छ। अवश्य पनि यहाँ स्रष्टाहरूको सुन्दर सुन्दर रचनाले नै यो कार्यक्रम सिगारिएको छ र कार्यक्रम सिगारिएको कार्यक्रम यहाँहरूमा प्रस्तुत हुँदैछ। र त्यसै गरी मनबहादुर विकज्यूले भन्नुभएको छ, आहा सुन्दर कार्यक्रम, धेरै धेरै आभार प्रकट गर्न चाहे। लक्ष्मण पाण्डेज्यूले वासुदेव पाण्डेजीको प्रकृति प्रेमको कविता राम्रो छ, प्रभातजीको प्रस्तुति झनै सुन्दर छ भन्नुभएको छ। वासुदेव पाण्डेजी प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु सुन्दर सुन्दर रचनाका लागि। र कमल कटुवालज्यूले नमस्कार आदरणीय सर भन्नुभएको छ। कार्यक्रमको 39औं श्रृङ्खलामा अबलाई भने हामी एउटा लघुकथा प्रस्तुतिको तयारीमा छौँ। लघुकथा भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभयो, लघुकथा हामीलाई प्रेषित गर्नुभएको छ आदरणीय व्यक्तित्व मेरो परम मित्र अरुण खत्री नदीज्यूले। लघुकथाको शीर्षक रहेको छ पवित्र माया। पवित्र माया शीर्षकमा रहेको लघुकथा कार्यक्रमको 39औं श्रृङ्खलाको अबको प्रस्तुति। दिउँसोको समयमा म घुम्दै एक गाउँमा पुगेको थिएँ। मेरो खल्ती भने रित्तो थियो, तर मलाई हिँड्दा हिँड्दै भोकले खपिन सक्नु भयो। केही खानेकुरा किनेर भोक शान्त पार्नु पर्यो भने खल्ती छामेको त रित्तै पो रहेछ। यताउति हेर्दा एउटा गर्जिला होटेलभित्र साहुनीलाई हँसिलो अनुहारमा देखे। साहुनीसँग रमाइलोसँग बात मार्नु पर्ला, भोक पनि हटाउनु पर्ला भनेर म सिधै होटलभित्र पसिहालेँ। साहुनीले के चाहियो दाई तपाईलाई भनिन्। मलाई साह्रै भोक लागेको छ, तरकारी चिउरा दिनुस् न भने। साहुनीले तरकारी र चिउरा
प्लेटमा हालेर दिइन्। साउनीसँग दुःख सुखका कुराहरू गर्दै निकै स्वादिष्ट मानी खान थाले। चिउरा चपाउन समय लाग्ने हुँदा करिब आधा घण्टा लाग्यो मलाई खाजा खाइसक्नलाई। उठेर हिँड्दै राख्दा साउनीले पैसा दिन संकेत गरिन्, तर मैले भारी मन र अनुरोधको शैलीमा आज मेरो खल्ती रिक्तो रहेछ त्यसै दिन सकिन। तपाईले मलाई दाई भनी साइनो लगाइहाल्नुभयो। म पनि तपाईलाई बहिनी मानी पैसा भन्दा ठुलो कुरा माया नै दिएर जान्छु भने। सुरुमा त साहुनीले तपाईले दिएको मायाले पेट भरिन, अनि के गर्नु भने। प्रत्युत्तरमा मैले पैसा भन्दा माया पाउन निकै गाह्रो छ साउनी, यो त मुटुसँग सम्बन्धित छ। कहिले काहीँ आफ्नै बुवा आमाबाट पनि माया पाउन सकिँदैन, तर पैसा तपाईले बोटमा माग्न बसे पनि थोरै पाउन सक्नुहुन्छ, र जसले माग्नेलाई पैसा दिन्छ उसले माया गरेर दिएको हुँदैन, त्यसमा केवल दया मात्र हुन्छ। मेरो जवाफले साहुनी एकछिन त किङ्कर्तव्य विमूढ भइन्। पछि बिस्तारै कठै छ त दाई, मेरो पनि आफ्नै दाई छैनन्, यसैले भाइटिकाको दिन टिका लगाउन अवश्य आउनुहोला भनिन्। धन्यवाद। आदरणीय अरुण खत्री नदीज्यूले प्रेषित गर्नुभएको यो लघु कथा कार्यक्रमको 39औं श्रृङ्खलामा हामीले वाचन गर्यौं। हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा हामीलाई उपस्थित भएर धेरै आदरणीय व्यक्तित्वहरू, अग्रजहरू र मार्गदर्शक आदरणीय गुरुवरहरू देश तथा विदेशबाट जोडिनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जोडिनु भएको छ। त्यसै गरी विभिन्न क्षेत्र, तह, तबका अनि त्यसै गरी विभिन्न विषयसँग सम्बन्धित रहेका आदरणीय व्यक्तित्वहरू पनि हामी सँगै हुनुहुन्छ। यसै क्रममा हामीलाई माया गरेर हाम्रो कार्यक्रममा उपस्थिति जनाउनु भएको छ आदरणीय व्यक्तित्व रोमहर्षण पौडेल। सालुट भन्दै आउनु भएको छ। आदरणीय गुरुवर पोखराबाट उपस्थित हुनुहुन्छ। हार्दिक नमन प्रकट गर्न चाह्यौं आदरणीय गुरुवर रोमहर्षण पौडेलज्यू प्रति। कार्यक्रमको तर्फबाट यहाँ र यहाँको परिवारमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। स्वास्थ्य, दीर्घायु अनि उत्तर प्रगतिको पनि कामना गर्छौं। सम्राट तिमिल सिन्हा सर, उज्यालो बिहानी भन्ने गीत सुन्न मन छ। तपाईको मुखार बिन्दबाट म सानो छँदा रेडियोमा धेरै बज्ने मध्येको एक गीत हो, मलाई साह्रै मन पर्छ यो गीत भनेर भन्नुभएको छ। हामी कार्यक्रमको अन्तिममा यो गीतलाई पनि प्रस्तुत गरेर विदा माग्ने तर्कर गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद सम्राट तिमिल सिन्हा। कार्यक्रमलाई कस्तो लाग्छ, मन पर्छ भने यहाँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यसै गरी सेयर गरिदिनु होला। र यो कार्यक्रम प्रसारण पश्चात हामीले यो कार्यक्रमको यो रेकर्डेड भिडियोलाई सुरक्षित राख्नका निमित्त हामीले यज्ञ टेलिभिजन पिता कवि गुरु यज्ञ प्रसाद सुवेदीको नाममा एउटा टेलिभिजन युट्युब च्यानलको नाम राखेका छौँ, यज्ञ टेलिभिजन। त्यो युट्युब च्यानलमा हामीले यो कार्यक्रमको रेकर्डेड भिडियोलाई प्रस्तुत गर्नेछौँ। अबलाई भने हामी एउटा समय सान्दर्भिक एउटा कविता प्रस्तुति गर्दैछौँ। कविता प्रेषित गर्नुभएको छ आदरणीय शरदचन्द्र ओझा मेदिनीराज्यूले, वाचन गर्दैछन् बाबु अभिनन्दन सुवेदीले। कार्यक्रमको यो 39औं श्रृङ्खलाको यो दौरानमा नखोज मलाई म भित्रका मेरा दर्दहरू, नखोज मलाई म भित्रका मेरा दर्दहरू, तिमी बिना एक्लै बाँच्ने कोसिसमा छु। नसम्झ मलाई म एक्लो छु भनेर, ती सबै यादहरू छन् अझै। चल अचल सम्पत्ति झै नरौती मेरा काला गेडीका आँखाहरू, मुस्कुराउने बाचा गर्न सक्दिन अब म। नआत्तिउ मेरा आधारमा हाँसहरू सबै। अब त मैले एकान्तसँग लगन गाँसेको छु। सोचेको थिए कस्तो होला भनेर उहिले, साँचेको थिए मैले मेरा रमाइला क्षणहरू।
हुरी बतासले उडाइ लग्यो निमिट्यान्न गर्दै अब त सन्यासी भइसके, यादमी बसिसक्यो समाधि। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, आदरणीय कविवर शरदचन्द्र ओझा मेदिनीराजले भन्दै हुनुहुन्थ्यो, नखोज मलाई म भित्रका मेरा दर्दहरू, नखोज मलाई म भित्रका मेरा दर्दहरू, तिमी बिना एक्लै बाँच्ने कोसिसमा छु, नसम्झ मलाई म एक्लो छु भनेर ती सबै यादहरू छन् अझै अचल सम्पत्ति झै, नरोउती मेरा काला गेडीका आँखाहरू, मुस्कुराउने बाचा गर्न सक्दिन अब म, नआत्यो मेरा अधरका हाँसहरू सबै, अब त मैले एकान्तसँग लगन घाँसेको छु, सोचेको थिएँ मैले मेरा रमाइला क्षणहरू, होरी बतासले उडाइ लग्यो निमिटान्न गर्दै अब त सन्यासी भइसके, यादनी बसिसक्यो समाधि, यादनी बसिसक्यो समाधि। आदरणीय शरदचन्द्र ओझा मेदिनीराज्यूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु यो मिठो सृजनाका लागि। यहाँ हामीलाई हेर्दै हुनुहुन्छ चिरञ्जीवी ढकाल। आज उहाँले ताजा सृजना प्रेषित गरिदिनु भयो भने हामीले वाचा गर्नेछौँ उहाँको मुक्तक पढ्ने रहर। अझै पनि हामीसँग धेरै सृजनाहरू यद्यपि हामीले पर्ताभरि साँचेर राखेका छौँ। कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा निरन्तर रूपमा हामीले यी सृजनाहरूलाई स्थान दिने नै छौँ। कार्यक्रममा अबलाई भने हामी थोरै समय मात्र बाँकी छ। सम्राट तिमिल सिन्हाले गीतको अनुरोध पनि गर्नुभएको छ, हामी अन्तिममा गीत पनि सुनाउनेछौँ। लक्ष्मण पाण्डे त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएको छ। आदरणीय गुरुआमा हुनुहुन्छ रमा चपाई, हार्दिक नमन सुन्दर भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी लक्ष्मण पाण्डे कार्यक्रमको निरन्तरताको लागि शुभकामना छ। आगामी कार्यक्रममा देश प्रेमका राष्ट्रिय गीत पनि प्रसारण गर्न सकिन्छ कि भनेर सुझाव राख्नु भएको छ। अवश्य पनि हामी प्रयास गर्नेछौँ। उन्नति चापागाईले हेलो भन्नुभएको छ, हामी पनि हाई भन्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। त्यसै गरी स्टार सिंहले नमस्ते सर भन्नुभएको छ। यस तारा सिंह, भाइ तारा सिंह आइपुग्नु भएको रहेछ। यहाँले रिक्वेस्ट पठाउनु भएको छ फेसबुकमा, मैले एक्सेप्ट गरेँ, यहाँको अनुरोधलाई स्वीकार गरेको छु। यथार्थ नाम नभएका कारणले स्टार सिंह लेख्नु भएको रहेछ, नाम तारा सिंह र इङ्ग्लिसमा अनुवाद गर्दा स्टार सिंह भएको होला। धेरै राम्रो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम बाहेकका सृजना हाम्रो आवाजमा यतिहरू हुन्छ र हामी 39औं श्रृङ्खलामा छौँ। अब भने 39औं सृजना यो श्रृङ्खलाको करिब अन्तिम सृजना हामीले वाचन गर्ने तर्खर गरिरहेका छौँ। यो अन्तिम सृजना पनि छन्दबद्ध तरिकाको एउटा सृजना हामीले वाचनको तयारी गरिरहेका छौँ। यो सृजनालाई पनि प्रेषित गर्नुभएको छ आदरणीय कविवर वासुदेव पाण्डेयज्यूले। उहाँप्रति नमन प्रकट गर्दै उहाँको यो सृजना कार्यक्रमको 39औं श्रृङ्खलामा जडीबुटी अनेक छन्, हिमाल ताल सुन्दर पहाडमा बद्ध छ दृश्य जो मनोहर। गुराँस लालीमा जहाँ सुनाखरी सुबास छ, म जन्मिएछु भाग्यले धरा पवित्र खास छ, म जन्मिएछु भाग्यले धरा पवित्र खास छ। अनेक जात धर्ममा रह्यो सधैँ सहिष्णुता छ, सारभित्र एकता र जातमा अनेकता।
हिमाल बुद्ध मार्ग हुन् स्वदेशका धरोहरा छ स्वर्ग तुल्य देश यो विशेष लाग्छ अम्बर छ स्वर्ग तुल्य देश यो विशेष लाग्छ अम्बरा छ छल्किने नदीहरू समस्त दुग्धधारा हुन् हिमालका चुलीहरू विशेष रत्नहार हुन् अशेष रत्न पुञ्ज हो सदाबहार सम्पदा म देख भालमा सधैँ पहाड झै रहूं खडा म देख भालमा सधैँ पहाड झै खडा रहूं हिमाल देश ताज हो बिहान भन्छ स्वर्णिमा छ देश स्वर्ग तुल्य यो छटाहरू मनोरमा सके समाजमा नयाँ विचार चेतनाहरू स्वदेशको भलो गरौँ स्वदेशभित्र नै मरौँ स्वदेशको भलो गरौँ स्वदेशभित्र नै मरौँ विभेद ठाउँ ठाउँका चिनिने फन्न सक्छुमा प्रहार देशमा भए पहाड बन्न सक्छुमा स्वदेश निम्ति हो मिल शरीर यो बनोत्सरु म देश निम्ति नै जिउ र देश निम्ति नै मरु म देश निम्ति नै जिउ र देश निम्ति नै मरु म देश निम्ति नै जिउ र देश निम्ति नै मरु म देश निम्ति नै जिउ र देश निम्ति नै मरु कार्यक्रम तपाईको सृजना हाम्रो आवाज आज हेर्दै हुनुहुन्छ। आज अझै पनि हामीलाई 21 जनाले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र कार्यक्रमको प्रसारण पश्चात पनि यहाँहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु हुनेछ र हामीलाई अझै हौसला प्रदान गरिरहनुहुन्छ। यति मात्र होइन, यहाँहरू पनि सृजना कोर्नुहुन्छ, सृजना लेख्नुहुन्छ भने हामीलाई कार्यक्रममा प्रेषित गरिदिनुहोला। हामीले आवाज भर्ने प्रयास गर्नेछौँ र यो प्रयास निरन्तर रहनेछ। कार्यक्रममा फेरि पनि हामीलाई राजेश चौधरीले नमस्कार सर भन्नुभएको छ, हार्दिक नमन। तारा सिंह स्टार सिंहले हामीलाई मिठो प्रतिक्रिया नेपालको झण्डा सहितको स्टिकर प्रेषित गर्नुभएको छ। उन्नति चापागाईले पनि हामीलाई धेरै स्नेह प्रेषित गर्नुभएको छ। त्यसै गरी आदरणीय गुरुवर, आदरणीय व्यक्तित्व, आदरणीय कलाका धनी, आदरणीय व्यक्तित्व, हामी कुन शब्दले उहाँलाई तारिफ गरौं। मिठो भायोलिन वादक आदरणीय संगीतका अध्येता गुरु यतिराज अधिकारीज्यू प्रति पनि हार्दिक नमन प्रकट गर्न चाहन्छौ। त्यसै गरी कमल कटवाल जय प्रविधि मैत्री शिक्षक समाज भन्नुभएको छ, समाज नेपाल भन्नुभएको छ। प्रभात सरको प्रतिभालाई उच्च सम्मान छ, साथमा 2 भविष्यका कर्णधार भनेर भन्नुभएको छ। हार्दिक नमन। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल प्रति पनि साधुवाद। यो संस्थाले नेपालभरिका शिक्षकहरूलाई परिचित गराउने र नेपालभरि नै पूर्व मेचीदेखि महाकाली सबै प्रदेशमा पुगेर कोभिडको समयमा यहाँहरू जस्तो व्यक्तित्वसँग भेटघाट हुने एउटा साँगोको काम गर्यो, एउटा पुलको काम गरेको छ। हार्दिक आभार। र त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज नेपालका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्यालज्यूलाई पनि यही कार्यक्रमका मार्फतबाट हामी नमन गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। साथै गुरुको सुस्वास्थ्य, दीर्घायु अनि उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। यतिराज अधिकारीले साह्रै मिठो प्रस्तुति भन्नु भएको छ। आदरणीय गुरुवर, हार्दिक नमन। हामीले जति सक्यौं गर्दैछौँ, जो सक्छौं गरिरहेका छौँ। माटोको लागि केही गरौँ, जन्मेपछि अवश्य मर्नुपर्छ र हामी मर्नको लागि मात्र होइन, केही गर्नको लागि जन्मेका छौँ र यस्तो काम गरौँ जुन कामबाट हामी सधैँ मरे पनि बाँचिरहौँ। कार्यक्रमको यो उद्देश्य पनि त्यही हो।
यहाँहरूका स्टिकर रूपी प्रतिक्रियाहरू अनि लाइक पनि आइरहेका छन्। यहाँका लभ रियाक्टहरू हामीले लगातार प्राप्त गरिरहेका छौँ, हामी हेरिरहेका छौँ। यति धेरै लभ रियाक्टहरू हामीले पाइरहेका छौँ कि यो मायालाई हाम्रो पल्टाभरि हामीले साँचेर राखिरहेका छौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज यसै गरी अब निरन्तर अगाडि बढ्नेछ। प्रत्येक शनिबार हामीले अहिले पनि समय परिवर्तन गरेका छौँ, साँझ 8:30 बजेबाट 9:30 बजेसम्म। नमन छ यहाँहरू सबैलाई। छिटै नै सांगीतिक कार्यक्रममा हामी सहभागी बन्न पाऊँ अवश्य गुरु। मैले सोच गरिरहेको छु, यो सोचलाई ढिलो चाँडो हामी सार्थकता दिने प्रयास गर्नेछौँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय गुरुवर यतिराज अधिकारीज्यूप्रति नम्र प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा निर्धारित समय भने सकिएको छ। समय सकिएर पनि केही मिनेट अगाडि गइसकेको हुनाले यो समयको पावतीलाई हामीले पनि पालन गर्नुपर्छ भन्दै कार्यक्रमको अन्तिममा हामीलाई सम्राट तिमिल सिन्हा भाइ, मेरो असल चेलो भाइ सम्राट तिमिल सिन्हाको अनुरोधलाई स्वीकार गर्दै मेरो पुरानो गीत धेरै अगाडि रेकर्ड गरेको गीत हो। करिब यो 62 सालतिर 61 सालतिर रेकर्ड गरेर यो मिडियामा निकै नै बजेको गीत हो र अहिले पनि त्यतिकै बजिरहन्छ यो गीत। सम्राट तिमिल सिन्हाले अनुरोध गर्नुभयो एउटा अन्तरा र स्थायी श्रवण गराएर हामी कार्यक्रमलाई टुङ्ग्याउने तर्फल गर्दैछौँ। हँसिलो छैन नेपाली मुहारा, खोलिन्न किन खुसीको द्वारा। हँसिलो छैन नेपाली मुहारा, खोलिन्न किन खुसीको द्वारा। कता जाने माग्नलाई गुहारा, कता जाने माग्नलाई गुहारा। उज्यालो बिहानी हाम्रो चाहना, सबैतिर शान्ति होस् हाम्रो कामना। उज्यालो बिहानी हाम्रो ताना, सबैतिर शान्ति होस् हाम्रो कामना। यो सम्राट तिमिल सिन्हा भाइले अनुरोध गर्नुभयो, हामीले प्रस्तुत गर्यौं कार्यक्रमको यो 39औं श्रृङ्खलामा यो स्वदेश गीतलाई हामीले प्रस्तुत गर्यौं र यहाँ अब कार्यक्रमलाई हामी टुङ्ग्याउने तर्खर गरिरहेका छौं। धनराज सिलवालले मेरो सृजना बाटोमा नै हराएछ सर भन्नुभएको छ। सृजना बाटोमा हराएको छैन र मैले यो अनुरोध के गर्न चाहन्छु भने प्रविधि सँगै बस्दाखेरि अनेकन कठिनाइहरू आउँदैछ। यहाँले सृजना प्रेषित गर्नु भएको छ। अब हामीले यहाँ हेर्ने प्रयास त गरिरहेका हुन्छौं र मेसेन्जरमा पठाउनु भएको छ या कुन माध्यमबाट पठाउनु भयो। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले इमेल चेक गर्ने गर्छु र इमेल मार्फतबाट प्राप्त भएका सृजनाहरूलाई कार्यक्रममा हामी उच्च रूपमा प्राथमिकता दिन्छौं र त्यसैगरी हामीलाई यहाँ प्रतिक्रिया बक्समा आएका सृजनाहरूलाई पनि हामी कार्यक्रममा राख्ने गर्छौं। तर कहिलेकाहीँ यो नेटको समस्याले गर्दाखेरि यहाँ यो रिलोड हुन लोड हुन टाइम लाग्ने र यहाँ हामीले चाहेको सृजनाहरू
हामीले पढ्न अलिकति अप्ठ्यारो हुने समस्याले गर्दा यसो भएको हुन सक्छ। हामी सँगै छौँ, यहाँ सँगै छौँ। धनराज सिलवालजी, यहाँको सृजनालाई हामीले पक्कै पनि स्थान दिनेछौँ कार्यक्रममा। यहाँ सहभागिता जनाइराख्नुहोला। मेरो इमेल ठेगाना subediprabhat@gmail मा पठाइदिनु भयो भने अझ सहज हुन्छ भन्ने अनुरोध गर्न चाहन्छौँ। subediprabhat@gmail.com मा पठाउनु भयो भने यहाँहरूले प्रेषित गर्नुभएको सृजना हामीले प्राप्त गर्नेछौँ। र हामीले कुराकानी गर्दा गर्दै आदरणीय प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष भूपति बस्याल गुरुको पनि आगमन भएको छ। भूपति बस्याल गुरुज्यूप्रति कार्यक्रमको अन्तिम सङ्घारमा हामी आइपुगेका छौँ। टुङ्ग्याउनुभन्दा अगाडि हामीले गुरुलाई सम्झेका थियौँ। यहाँनिर हामीलाई प्रतिक्रियामा आदरणीय कमल कटुवालले जय प्रविधि मैत्री शिक्षक समाज नेपाल भनेर प्रतिक्रिया जनाउनु भएको थियो। र त्यसै गरी हामीले देशभरिका आदरणीय गुरुवरहरूलाई स्मरण गर्यौं र सिङ्गो हाम्रो प्रविधिलाई शिक्षकलाई प्रविधिमा डोर्याउने बालबालिका उत्सुक छन्, हामी तयार छौं, बालबालिका उत्सुक छन्, प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता भन्ने मूल मर्म र नाराका साथ अगाडि बढेको प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार आदरणीय गुरुवर भूपति बस्यालज्यूलाई यो हाम्रो कार्यक्रमको 39औं श्रृंखलामा देख्दा अत्यन्तै खुशी लागेको छ। हामी तिनैजनाको तर्फबाट र कार्यक्रमको तर्फबाट गुरुवर आदरणीय गुरुवर भूपति बस्यालज्यूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति र अझै पनि ऊर्जाशील जीवनको हामी कामना गर्छौं। आदरणीय गुरुवर धेरै धेरै नमन, अत्यन्तै उत्कृष्ट भन्नुभएको छ। आदरणीय गुरुवरले प्रतिक्रिया जनाउनु भएको छ। आदरणीय गुरु भूपति बस्यालज्यू फेरि पनि नमन भन्न चाहन्छौं र कार्यक्रमलाई अबलाई भने हामी टुङ्ग्याउने तर्क गर्दैछौं। कार्यक्रम तपाईका सृजना, हाम्रो आवाजको 39औं सृजना, 39औं श्रृंखला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रम मन पर्दैन वा के सुधार गर्नुपर्छ हामीलाई भन्नुहोला। कार्यक्रम यदि राम्रो लाग्छ भने यहाँहरूले शेयर गरिदिनु होला, अनि त्यस्तै सब्स्क्राइब पनि गरिदिनु होला। यज्ञ टेलिभिजन हाम्रो च्यानल छ र त्यसै गरी यहाँनिर हामीलाई एउटा अपेक्षा के छ भने अन्तिममा एउटा कथा जस्तै सुत्ने बेलामा कथा सुन्थ्यौ नि, कथा सुन्थ्यौ नि सानोमा, त्यस्तै कथा सुन्ने इच्छा छ हजुरको सुमधुर आवाजमा। अहिले ठ्याक्कै त्यस्तो याद भएन। आदरणीय गुरुवर, आदरणीय संगीतकर्मी, आदरणीय भायोलिन वादक, उत्कृष्ट भायोलिन वादक हुनुहुन्छ यतिराज अधिकारी आदरणीय गुरुवर। यहाँले नै त्यस्ता केही छोटा छोटा कथाहरू छन् भने प्रेषित गरिदिनु भयो भने हामी पक्कै पनि कार्यक्रममा राख्दै जानेछौँ, वाचन गर्दै जानेछौँ भन्दै कार्यक्रमको यो 39औं श्रृंखलाका बारेमा केही भन्न मन लाग्छ भने म नानु प्रश्न सुविधालाई अनुरोध गर्छु, त्यसै गरी भावना अनुरोध गर्छु। सदा चाहिँ हामी शनिबार फेरि उपस्थित भइसकेका छौँ र 8:30 बजे हजुरको यस फोन सेट मार्फत, एक प्रविधिको सेट मार्फत हामी सम्पूर्ण स्रष्टाहरूको रचना वाचन सदा गरिरहेका छौँ र आज 39औं श्रृंखलामा आइपुग्दा आउने शनिबार हाम्रो 50औं श्रृंखला हुनेछ। हाफ सेन्चुरी 40औं हजुर माफ गर्नुहोला, 40औं श्रृंखला हुनेछ र 10औं शनिबार पार गरेपछि हामी हाफ सेन्चुरी मार्नेछौँ र त्यो दिन चाहिँ पक्कै पनि अत्यन्तै सान्दर्भिक र अत्यन्तै साहित्यिक र अत्यन्तै रमणीय हुनेछ। त्यो सबैलाई विश्वास छ र हामी पनि बनाउनेछौँ र यस कार्यक्रमका प्रत्येक श्रृंखलालाई हामी तपाईहरूका सुन्दर सृजनाले सिंगार्दै, हाम्रा सुन्दर आवाजले त्यसलाई अड्याउँदै हामी सदा हिँड्नेछौँ र यस पथमा हामी सबैको साथ र सबैको प्रेमका कारण आज यहाँसम्म आइपुगेका छौँ र त्यसै गरी सम्पूर्ण आदरणीय साहित्य प्रेमी मनहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र सम्पूर्णलाई चाहिँ सम्पूर्णको स्वास्थ्य तथा दीर्घायुको कामना गर्दछु, किनभने स्वास्थ्य नै ठूलो धन हो। धन्यवाद। त्यसै गरी बाबुलाई पनि केही कार्यक्रमको सन्दर्भमा राख्नका लागि अनुरोध गर्छु अन्तिममा। हजुर, आज हामी 39औं श्रृंखलामा पुगेका छौँ र यहाँसम्म डोर्याउनको लागि हजुरहरूको अपूर्ण माया, प्रेम, सद्भाव र ती सुझावहरूलाई हामी आफ्ना मनमुटुमा राखेर यहाँसम्म आइपुगेका छौँ र सधैँ जस्तै यस्तै माया, सुझाव, प्रतिक्रिया र
मिठा मिठा सिर्जनाहरू पठाइराख्नुहोला। हजुरको सिर्जनाहरू हामी पक्कै पनि यस कार्यक्रममा राख्नेछौँ र सबै माझ प्रस्तुत गर्नेछौँ भन्दै म आजको लागि बिदा हुन चाहन्छु। र जाँदा जाँदै कार्यक्रममा प्रतिक्रिया दिनुहुने, कार्यक्रमको सुरुमा प्रतिक्रिया दिनुहुने र अन्तिममा प्रतिक्रिया दिनुहुने दुईजनालाई हामी पुरस्कृत गर्ने भएका छौँ। र कार्यक्रममा सुरुमा प्रतिक्रिया दिनुहुने व्यक्तित्व हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। यहाँ नाम उच्चारण गर्न गइरहेका छौँ, सायद मैले यो स्क्रोल गर्दा अहिले सम्भव नहुन सक्छ। हामी यो कार्यक्रम सकिने लगत्तै जसले प्रतिक्रिया दिनुहुन्छ, प्रतिक्रिया व्यक्त गर्नुहुन्छ, उहाँहरूलाई कृति उपलब्ध गराउनेछौँ र यहाँ कार्यक्रममा अन्तिम प्रतिक्रिया जनाउनु हुने जो हुनुहुन्छ कार्यक्रमको यो समापनमा हामी अहिले 9:45 छौँ र उहाँको नाम हामी फेसबुक मार्फत नै सार्वजनिक गर्नेछौँ र उहाँहरूलाई कृति पिता कविको प्रसाद सुवेदीका कृतिहरू पुरस्कार स्वरूप हस्तान्तरण गर्नेछौँ, हामी प्रदान गर्नेछौँ र हामी यो नामलाई फेसबुकमा नै केही बेर पछि नै सार्वजनिक गर्नेछौँ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यहाँ अहिले अलिकति केही नेटले हामीलाई समस्या दिइरहेको छ र यहाँले पठाउनु भएका यी रचनाहरूलाई हामी साँच्नै छौँ, आगामी कार्यक्रममा, आगामी श्रृङ्खलामा राख्दै जानेछौँ भन्दै आजलाई कार्यक्रमलाई हामी बिट मार्न चाहन्छौँ। आजको कार्यक्रमबाट बिदा हुनु पूर्व हामी एकैसाथ भन्न चाहन्छौँ कार्यक्रममा यहाँहरूलाई सबैलाई जय सर्जक जय श्री। अबको भेटघाट हाम्रो हुनेछ कार्यक्रमको 40औं श्रृङ्खलामा आगामी शनिबारसम्मको लागि। हामीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।